जबसम्म यो जीवन रहन्छ जबसम्म यो मुटु धड्कन्छ तबसम्म तिमीलाई म माया गर्नेछु तिमीलाई नै म बुझिरहन्छु। यस्तै भिडियो बनाउन तपाईलाई चाहनुहुन्छ भने म यो भिडियो कसरी बनाइन्छ भन्ने कुरा म तपाईलाई आज सिकाउन गइरहेको छु। यदि तपाईलाई भिडियो मन पर्छ भने कृपया लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र शेयर गर्नुहोस् र यस्तै अरू भिडियोहरूको लागि कस्तो खालको भिडियो तपाईलाई चाहिन्छ तल कमेन्ट गरेर मलाई भन्नुहोस् र यसमा युज भएको सबै मेटेरियलहरू सबै कुराको लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु। आउनुहोस् भिडियो सुरु गरौँ। काइनमास्टर एपमा गएपछि तपाईँ यसरी एउटा यस्तो इन्टरफेस आउँछ। त्यसमा तपाईँले यस प्लस आइकनमा क्लिक गर्नुभयो भने 9:16 को रेसियोमा तपाईँले यो भिडियो चुज गर्नुपर्ने हुन्छ अनि तपाईँलाई आफूलाई जुन मन लाग्छ त्यही फोटो तपाईँले चुज गर्नुहोस्। मैले मेरो आफ्नै फोटोमा गरेको थिएँ, तपाईँले पनि त्यसरी युज गर्न सक्नुहुन्छ, प्रब्लम छैन। सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि यसलाई मिलाएर टक्कै यसरी जुम गरेर यहाँ फिट गरौँ। यसलाई पनि जुम गर्नु। यसरी कहाँसम्म मिल्छ तपाईँको फोटो अनुसार क्यान्सल गरेर हुन्छ। क्रप गर्दैछौँ यसरी कति मिनटको बनाउने अब त्यो अनुसारको बनाउँदाखेरि यति रेडी भयो। यति रेडी भएपछि अर्को एउटा काम के छ, ग्राफिक्समा जानुपर्छ। यो दुईटाहरू तपाईँले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। कसरी डाउनलोड गर्ने भन्दा यहाँ तल यो गेट मोर भन्ने छ, यस गेट मोरमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो इफेक्टहरू यहाँबाट क्लिप्स हाल्न मिल्छ। सेम नहाल्नु, सबैमा एउटैमा फरक हाल्नुहोस्। हाल्यो भने राम्रो देखिँदैन। लामो भयो भने तपाईँले हेर्नुहुन्न, मलाई थाहा छैन, मजा पनि आउँदैन। यो तरिकाले हामीले यो यस्तो तरिकाले अब राम्रो आउँछ। त्यसको लागि मिडियामा जानुहोस्। फेरि एउटा यो सब म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। यो एउटा पिएनजी छ, यो पिएनजी त्यसलाई फिट यसले राम्रो फिनिसिङ दिन्छ। यहाँ तल जानुहोस्, यो ब्लेन्डिङमा थिच्नुहोस् अनि यसलाई स्क्रिन गरेपछि हेर्नुहोस् कस्तो दामी देखिन्छ। पिएनजीको लागि तपाईँ तल म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ। त्यसपछि लेयरमा गएर मिडिया यो एउटा मैले भिडियो बनाएको छु। यो तपाईँले डिस्क्रिप्सनमा गएर तपाईँले यो लिन सक्नुहुन्छ। लिरिक्स बनाएर आएको छु मैले। यो म अहिले त यसलाई बजाउन त सक्दिनँ, किन भन्दाखेरि कपिराइट लाग्छ। यसरी मजाले अब यो लिरिक्ससँगै यो बस्न थाल्यो।
तपाईँको जहाँ जहाँसम्म छ यति ठिक हुने रहेछ। यति गरेर रेडी भयो अनि त्यसपछि एउटा दुईवटा अब यहाँ त्यसको लागि एउटा पिएनजी बनाएर हालिदिउँ। पिएनजी बनाउनुको लागि एउटा पिस्का ल्याब भन्ने एप तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप डाउनलोड गरेर त्यसबाट तपाईँहरूले आफैले पनि यो बनाउन सक्नुहुन्छ पिएनजी है। यो मैले बनाएर होइन त्यसलाई टक्कै यस्तो माथि राखिदिनुहोस्, यसलाई यहाँ जानुहोस्, ब्लेन्डिङमा गएर यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यसको ओभरअल एनिमेसन गरिदिनु, प्लस गरिदिनुहोस्। यति गरेपछि हाम्रो भिडियो रेडी भएर हेर्नुहोस्। यति भएपछि तपाईँले यहाँबाट यसरी कतिमा गराउन चाहनुहुन्छ त्यो अनुसार एक्सपोर्ट गर्नु होला। यो मैले अगाडि नै एक्सपोर्ट गरिरहेको छु, त्यही कारणले मैले क्यान्सल गरिदिएँ। हस् त यस्तै राम्रो अरू चाहिन्छ भने मेरो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यस्तै अरू म तपाईँहरूलाई यो सम्बन्धी अरू कुराहरू पनि तपाईँलाई म भनिराख्नेछु। हस्, धन्यवाद।